आखिर किन भारतीय राजदूतावास अगाडि एउटा सञ्चारकर्मी बोल्न मिल्दैन? यस विषयमा किन नेपाल सरकार मौन हुन्छ? हाम्रो हजारौं भूभागहरू हेप्ने चेप्ने यो भारतीय दलालहरूलाई मेरो खुला चुनौती छ। यो गलत कार्यको विरोध गर्छौँ हामी। इसका ले ही नहीं सकते हैं सर मतलब यतातिर हुँदैन के डाइरेक्ट मिलेर पुलिस के उतातिर जान्छ त। तर यो त अजीब लाग्यो यार। यहाँ हामी रिपोर्टिङ गर्न मिल्दैन। आखिर किन मिल्दैन? यो नेपाली भूभाग हो कि होइन? हामी नेपाली सञ्चारकर्मी हो कि होइन? तर विडम्बना एउटा भारतीय पत्रकार आउँछ र सिधै बालुवाटारमा गएर हाम्रा देशका प्रधानमन्त्रीको अन्तर्वार्ता लिन्छन्। कुन चाहिँ भारतीय प्रधानमन्त्रीले नेपाली मिडियालाई अन्तर्वार्ता दिएका छन्? तर त्यति सजिलो छ कि एकजना भारतीय सञ्चारकर्मी सुधीर चौधरी आउँछन्, सिधै बालुवाटारमा रेड कार्पेट लगाइन्छ र उहाँलाई विशेष अन्तर्वार्ता दिन्छ। हजारौंको संख्यामा सुरक्षा दिने सुरक्षाकर्मीहरूको बीचमा राजपरिवार, सामान्य परिवार पनि होइन, राजपरिवार नै शिकार हुन्छ, राजपरिवारकै हत्या गरिन्छ, निर्मम हत्या हुन्छ। तर कसैले पनि केही पत्ता लगाउन सक्दैन। त्यो देशको नागरिक हामी छौँ। राजाको हत्या कसले गरे होला? खै यो त अब यहाँको मिलेमतमा भएको जस्तो लाग्छ। कसको मिलेमतमा? यो त आफ्नै खानदानीको परिवारकोबाट मिलेमतमा भयो जस्तो लाग्छ। आज 21 वर्ष बितिसकेको छ। यो दरबार हत्याकाण्डको केही पनि पत्तो लागेको छैन। विडम्बना, त्यति बेलाका नेताजीहरू अहिले पनि सरकार र सत्ता चलाइरहेका छन्। कसैले पनि चुइक यस विषयमा बोलेका छैनन्। तपाईँ कल्पना गर्नुहोस्, बलात्कारपछि हत्या गरिन्छ। निर्मला पन्तको नाम कुन चाहिँ नेपालीले सुनेको छैन होला? गान्धी आउँदाखेरि सोनिया गान्धीलाई पशुपतिभित्र जान दिएन। यसमा चाहिँ अब नेताहरूको पनि हात हुनुपर्छ। तपाईँलाई के लाग्छ यसमा इन्डियाको भूमिका छ? यसमा हामीले सुनेअनुसार यसमा चाहिँ इन्डियाको चाहिँ गुप्तचर रहको हात छ भन्ने हामीले सुनिन्छ। राजाको हत्या किन भएको होला? राजाको हत्या यो षड्यन्त्र हो नि। षड्यन्त्र हो है? हो, षड्यन्त्र। यसको आजसम्म पत्तो लाग्न सकेको छैन। यसमा कुनै अदृश्य शक्तिहरू कस्तो लाग्छ तपाईँ? हाम्रो राजनीतिक कर्मीहरू चाहिँ अपुरो ज्ञान भनौँ त्यसलाई। जसै पनि हामी त्यो देशको नागरिक हो जहाँ राज परिवार नै सखाफ गरिन्छ। सम्पूर्ण नेपाली जनताको अभिभावकलाई परिवारसहित उहाँकै निवासमा हत्या गरिन्छ। निर्मम हत्या हुन्छ। त्यो हत्याको वर्षौँ बितिसक्दा पनि हत्यारा पत्ता लाग्दैन। अब सोच्नुहोस्, यो हजारौंको संख्यामा सुरक्षा दिने सुरक्षाकर्मीहरूको बीचमा राजपरिवार, सामान्य परिवार पनि होइन, राजपरिवार नै शिकार हुन्छ, राजपरिवारकै हत्या गरिन्छ, निर्मम हत्या हुन्छ। तर कसैले पनि केही पत्ता लगाउन सक्दैन। त्यो देशको नागरिक हामी छौँ। तपाईँ कल्पना गर्नुहोस्, बलात्कारपछि हत्या गरिन्छ। निर्मला पन्तको नाम कुन चाहिँ नेपालीले सुनेको छैन होला? कुन चाहिँ नेपालीले रोएको छैन होला? तर निर्मला पन्तको बलात्कारपछि हत्या गरिन्छ। तर आजसम्म वर्षौँ बितिसक्दा पनि त्यो हत्या र ती बलात्कारीहरू पत्ता लाग्न सकेको छैन। हामी त्यो देशको नागरिक हो जहाँ चाहिँ जनताको नेता, जनप्रिय नेता मदन भण्डारीको रहस्यमय हत्या हुन्छ। त्यो रहस्यमय दुर्घटना भनौँ कि हत्या भनौँ, त्यो हत्या गरिन्छ। तर हत्यारा पत्ता लाग्न सक्दैन। यो भन्दा ठुलो रहस्यहरू धेरै छन् हाम्रो देशमा। हाम्रो देश नै रहस्यले चलिएको देश हो। इतिहासमा को पानामा ती नेताजीहरू, ती सम्बन्धित निकायहरूलाई सम्पूर्ण नेपालीले धिक्कार्ने छ। मेरो पछाडिको दृश्य हो नारायण हिटी राजदरबारको, जहाँ अहिले हामी हेर्न सकिरहेका छौँ। यो नारायण हिटी राजदरबारलाई सङ्ग्रहालयमा परिवर्तन गरिएको छ, म्युजियमको रूपमा आम जनताको लागि खोलिएको छ। दर्शकबिन, आज बुधबारको दिन, आज यहाँ भित्र छिरिरहँदा हामीलाई छिर्न पाएन, किनभने आजको दिन यहाँ बिदा हुन्छ। बिदाको दिन यहाँ जान मिल्दैन। इन्सपेक्टर साहबको कमान्डमा यहाँ 100 भन्दा बढीको दरबन्दी नेपाल प्रहरीको अहिले छ। जब यसभित्र राजा छैनन्, तर यसभित्र यति सुरक्षा छ। 2-3 वटा लेयरहरू छ। पहिलो लेयरमा नेपाल प्रहरीले सुरक्षा दिन्छन्। यो पहिलो घेरा हो। पहिलो घेरामा नेपाल प्रहरीले दिन्छन्, दोस्रो घेरामा सेनाले दिन्छ, फेरि तेस्रो घेरामा अर्को सुरक्षा निकाय छ। 21 वर्ष बितिसकेको छ। यो दरबार हत्याकाण्डको केही पनि पत्तो लागेको छैन। विडम्बना, त्यति बेलाका नेताजीहरू अहिले पनि सरकार र सत्ता चलाइरहेका छन्। कसैले पनि चुइक यस विषयमा बोलेका छैनन्। अब अन्तर्राष्ट्रिय शक्तिले यसमा हस्तक्षेप गरेका हुन् कि छिमेकी मुलुकहरूको ठुलो योजना हो, त्यो त थाहा भएन। तर 2058 साल जेठको 19 गते यो देशले अभिभावक गुमाएका थिए। यो दरबार हत्याकाण्ड भइसक्दा 21 वर्ष बितिसकेको छ। तर अहिलेसम्म कुनै पनि निकायले यो हत्याकाण्डको बारेमा किन चुक्क बोल्न सक्दैनन्। 2 जना आन्तरिक पर्यटकहरू आउनुभएको छ। उहाँहरू पनि यहाँ घुम्न आउनुभएको हामीले जानकारी पाएको छौँ। यो पहिलोचोटि हो? हजुर, पहिलोचोटि। बन्द छ है? हजुर, बन्द छ। तपाईँलाई के लाग्छ, राजाको हत्या कसले गरे होला?
खै यो त अब यहाँको मिलीमतमा भएको जस्तो लाग्छ। कसको मिलो मतमा? यतै यो त आफ्नै खानदानीको परिवारहरूबाट मिलीमतमा भयो जस्तो लाग्छ। तपाईँलाई के लाग्छ राजाको हत्या किन भएको होला? मलाई चाहिँ समाजमा केही पनि थाहा छैन त्यस्तो। थाहा छैन। हजुर यो घुम्न आउनु भएको छ, कहाँबाट आएको? हामी आएको नवलपरासी जिल्लादेखि। हजुर हजुर। अब उहाँलाई यो दरबारबाट कुनै सरोकार छैन, उहाँ सर्वसाधारण नेपाली हो। उहाँलाई हामीले सोधेका छौँ राजाको हत्या कसले गरे होला, उहाँ भन्दै हुनुहुन्छ परिवारबाटै भएको होला। यसरी आम नेपालीले सिधै भन्न सकिरहेको छ कि परिवारबाट भएको होला, कसैले भनिरहेको छ कुनै ठुलै पूर्वाग्रह होला, यो कसैले भनिरहेको छ वैदेशिक शक्तिहरू होला, विभिन्न धारणाहरू छ। तर आधिकारिक रूपमा किन हाम्रा देशका सुरक्षा एजेन्सीदेखि लिएर वैदेशिक शक्तिहरू कहाँ किन पुगेन, यो दरबार हत्याकाण्ड किन आजको मितिसम्म रहस्य मात्रै बनाइएको छ? अब यसमा त अब हेर्नुहोस् षड्यन्त्रै हो यो। अब हाम्रो राजा चाहिँ नि प्रजातन्त्रवादी, अब जुन अब हामीलाई जानकारी भएअनुसार पत्र पत्रिकामा जुन यो नागरिकता दिनु भएन उहाँले, र एउटा चाहिँ नि जुन राजीव गान्धी आउँदाखेरि सोनिया गान्धीलाई पशुपतिभित्र जान दिएन, यसमा चाहिँ अब नेताहरूको पनि हात हुनुपर्छ। तपाईँलाई के लाग्छ यसमा इन्डियाको भूमिका छ? यसमा हामीले सुनेअनुसार यसमा चाहिँ नि इन्डियाको चाहिँ नि गुप्तचर रहको हात छ भन्ने हामीले सुनिन्छ। इन्डियन गुप्तचर रहको हात छ भनेर हामीले त्यो। तपाईँको घर कहाँ? म अहिले हाँडेगाउँमा बस्छु। यति बेला हामी पछाडिको दृश्यमा देखाउँ भारतीय राजदूतावासको नजिक आइपुगेका छौँ। भारतीय राजदूतावासको गेटमा छौँ हामी। यदि एउटा कुरा भन्नै मन लागेको मलाई, दरबार हत्याकाण्डको वर्षौँ बितिसक्यो, आजसम्म किन पनि कसैले कुनै सहयोग गर्न सकेको छैन। अन्तर्राष्ट्रिय शक्तिहरूसँग हामी किन सहयोग माग्न सकेका छैनौँ हत्याकाण्डको विषयमा? अन्तर्राष्ट्रिय हजुर मिल्दैन, दिँदै दिएन क्या यता डाइरेक्ट हुँदैन क्या, माइन्ड नगर्नु त होइन। उदाहरण नहीं ले सकते, ये तो यहाँ तो प्लिज नगर्नुहोस्। इसका ले ही नहीं सकते हैं सर, ऐसा सर मतलब यतातिर हुँदैन क्या, डाइरेक्ट मिलेर प्लिज क्या उतातिर जानुहोस् तपाईँ नदिनुहोस् एकछिन। तर यो त अचिब लाग्यो यार हाम्रै देशमा। हेर्नुहोस् है, हामी बोलिरहँदा एम्बेसी अगाडि बोल्न मिल्दैन। आखिर किन भारतीय राजदूतावास अगाडि एउटा सञ्चारकर्मी बोल्न मिल्दैन? यस विषयमा किन नेपाल सरकार मौन हुन्छ? हामी नेपालको चौथो स्तम्भ भनिन्छ पत्रकारलाई, तर पत्रकार नै यहाँ भारतीय राजदूतावास अगाडि किन बोल्न मिल्दैन? हाम्रो हजारौँ भूभागहरू हेप्ने चेप्ने यो भारतीय दलालहरूलाई मेरो खुला चुनौती छ। यो गलत कार्यको विरुद्ध गर्छौँ हामी। हामी यदि सच्चा नेपाली हौँ, स्वाभिमानी नेपाली हो भने हामी किन डराउनु पर्यो भारतीयहरूसँग? आम नेपालीलाई सोध्यौँ राजाको हत्या कसले गरे होला? कतिपयले भन्छ भारतीय खुफिया एजेन्सी रहको ठुलो भूमिका हुन्छ, कतिले भनिरहेका छन् कि भारतीयहरूको ठुलो भूमिका हुन सकेको अनुमान गरेका छन् नेपालीहरूले। तपाईँ सुरक्षाकर्मी हुनुहुन्छ सर? सुरक्षाकर्मी हुनुहुन्छ तपाईँ? होइन होइन अनि तपाईँ मोबाइलमा खिच्दै हुनुहुन्छ सर? मैले खुसी होइन। नडराउनुहोस्, तपाईँको भारतीय राजदूतावासको विरुद्धमा केही बोलेको छैन सर? होइन तपाईँ नेपाली हुनुहुन्छ? हजुर नेपाली। तपाईँ ढुक्क हुनुहोस्, भारतीय राजदूतावासको विरुद्धमा केही बोलेको छैन सर। होइन। उहाँले हाम्रो हजारौँ भूभागहरू कब्जा गरे पनि हामी केही बोल्दैनौँ। ठिक छ, डकुमेन्टहरू दिएर आएको थिएँ कि। त्यही भएर रेकर्ड गर्दै हुनुहुन्छ? होइन रेकर्ड होइन, म यही हो भूमिका भारतीय राजदूतावासको। यति धेरै जासुस लगाउँछन् कि नेपालमा कुन नेताले के गरिरहेका छन्, कुन राजनीतिक दलले के गरिरहेका छन्, यो देशमा एउटा पत्ता हल्लियो भने त्यहाँनिर महामहिमहरूको ठुलो भूमिका हुन्छ। यो एउटा अदृश्य शक्ति नेपालमा भारतीय राजदूतावासको नाङ्गो हस्तक्षेप हुन्छ। यहाँ हामी रिपोर्टिङ गर्न मिल्दैन। आखिर किन मिल्दैन? यो नेपाली भूभाग हो कि होइन? हामी नेपाली सञ्चारकर्मी हो कि होइन? तर विडम्बना एउटा भारतीय पत्रकार आउँछ र सिधै बालुवाटारमा गएर हाम्रा देशका प्रधानमन्त्रीको अन्तर्वार्ता लिन्छन्। मलाई यति देखाउनुहोस् कुन चाहिँ नेपाली पत्रकारले भारतीय प्रधानमन्त्रीको अन्तर्वार्ता लिएका छन्, कुन चाहिँ भारतीय प्रधानमन्त्रीले नेपाली मिडियालाई अन्तर्वार्ता दिएका छन्। तर त्यति सजिलो छ कि एकजना भारतीय सञ्चारकर्मी सुधीर चौधरी आउँछन्, सिधै बालुवाटारमा रेड कार्पेट लगाइन्छ र उहाँलाई विशेष अन्तर्वार्ता दिन्छ, जहाँनिर ती भारतीय पत्रकारले भनेका हुन्छन् नेपाल छोटा भाइ, भारत बडा भाइ, उसको बाउभन्दा ठुलो इतिहास यो देशले बोकेको छ। तर विडम्बना यो आक्रोश भित्रबाट निस्किन्छ, किनभने हाम्रो नेपाली राजनीतिक कर्मीहरू नेताहरू निरीह भएका छन्, जसका कारण उनीहरूले हामीलाई सिधै औँला देखाउने र आँखा तिर्स्याउने आँट गरेका हुन्छन्। हामीले देखाइसकेका छौँ यही क्यामेरामा उहाँहरूले जसरी हाम्रो भूभागहरू कब्जा गर्नुहुन्छ, नयाँ 10 गज्जाहरू मर्मत सम्हारको नाममा परिवर्तन गर्छ।
जसरी उहाँहरू नेपालमा नाङ्गो हस्तक्षेप गरेका हुन्छन् यस विषयहरूमा केन्द्रित रहेर हामी बोर्डरमै ग्राउन्डमा गएर रिपोर्टिङ गर्छौँ तर नेपाल सरकार केही बोल्न सक्दैन। यसरी बोलिरहँदा उहाँहरूले हामीलाई पनि एउटा इतिहास बनाइदिन सक्ने क्षमता राख्छन् तर अब चाहिँ नेपाली मिडिया डराउनेवाला छैन। तपाईँलाई के लाग्छ राजाको हत्या किन भएको होला? राजाको हत्या यो षड्यन्त्र हो नि, षड्यन्त्र हो है। हो षड्यन्त्र। यसको आजसम्म पत्तो लाग्न सकेको छैन। यसमा कुनै अदृश्य शक्तिहरू कस्तो लाग्छ तपाईँ? हाम्रो राजनीतिक कर्मीहरू चाहिँ अपुरो ज्ञान भनौँ त्यसलाई, उहाँहरूले गर्ने इच्छा शक्ति नदेखाएको कारण हो यो। कि उहाँहरू जानी जानी त्यो हत्यारा पत्ता लगाउनै चाहेका छैन? यस्ता थुप्रै हत्याकाण्डहरू छन् जसलाई चाहिँ लुकाएर राखेका छन्, बोल्न चाहँदैनन्। जसरी राजदरबारभित्र राज परिवारलाई सखाप गर्यो, निर्मम हत्या गर्यो, यसमा मलाई एउटा कुरा भन्न मन लागेको छ जसरी बिरालोलाई यदि माछाको सुरक्षा गर्न दियो भने के हुन्छ त्यसरी नै यस देशका सुरक्षाकर्मीहरूलाई राजदरबार हत्याकाण्डको विषयमा छानबिन गर्न जिम्मा दिएको जस्तो मलाई लागिरहेको छ। जसरी एउटा बिरालोलाई तपाईँ कल्पना गर्नुहोस्, एउटा बिरालोलाई ल यो माछाको सुरक्षा गर भन्दा कस्तो होला। यहाँ यति सुरक्षा एजेन्सीहरू छ, विभिन्न निकायहरू छ, अन्तर्राष्ट्रिय शक्तिहरूसँग हामी सहयोग माग्न सक्थ्यौँ तर कुनै पनि निकायले कुनै पनि राजनीतिक दलका नेताहरूले किन यस विषयमा मौन धारण गरेका हुन्छन्? यो पनि एउटा ठुलो रहस्यभन्दा कम होइन। हत्या किन भएको होला? दरबार हत्याकाण्ड कसले गराएको होला? के अन्दाज छ? थाहा भएन है। के लाग्छ किन भएको होला? यो विशेषज्ञ होइन सर, विश्लेषण गर्नै सकिँदैन।